Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अप्ठ्यारो परिस्थितिमा साथ दिन कार्यकर्ता लिएर अगाडि बढ्ने बताउनु भएको छ। हामीले असल नियतका साथ एमालेसँग पार्टी एकता गरियो। यो एकता कम्युनिस्ट केन्द्र निर्माणका लागि गरिएको थियो, तर केपी ओली प्रवृत्तिसँग जुझ्नु पर्ने भयो। ओलीले सबै भताभुङ्ग पार्ने काम गरे। माधवजी र हामीहरू मिलेर अगाडि बढिरहेका थियौँ। ओलीले प्रतिनिधि सभा असंवैधानिक ढङ्गले विघटन गरे। हामीले लड्यौँ। सर्वोच्चले पुनर्स्थापना गर्यो। फेरि सर्वोच्चले अर्को फैसला गर्यो। त्यसले एमाले र माओवादी छुट्याइदिने गरेर बिल्कुल राजनैतिक निर्णय गरेको थियो। अदालतको त्यस्तो राजनैतिक निर्णयको प्रतिवाद कसरी गर्ने हामी छलफलमा थियौँ। हाम्रै संसदीय दलको कार्यालयमा पार्टीका वरिष्ठ नेताहरूदेखि कानुन व्यवसायीसँग कुराकानी गरेका थियौँ। यो अदालतको राजनैतिक निर्णय भयो। यस्तोमा राजनैतिक प्रतिवाद गर्ने कुरा भयो। वरिष्ठ अधिवक्ता शम्भु थापाले देखि सबैले राजनीतिक रूपमा प्रतिवाद गर्ने कुरा गर्नु भएको थियो। शम्भुजीले भन्नुभएको थियो, तपाईहरू दृढतापूर्वक एकताबद्ध भएर जानुभयो भने लडाईँ जितिन्छ। त्यसपछि अधिवक्ताहरूलाई विदाई गरेपछि माधवजी, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ लगायतका हामी सचिवालयका साथीहरू त्यही छलफलमा बस्यौँ। अब के गर्ने, तुरुन्तै बाहिर प्रतिवाद कसरी गर्ने भन्नेमा स्थायी कमिटीको बैठक बस्यौँ। त्यहाँ पर अत्याधिक बहुमत छ। जतासुकै केपीलाई परास्त गरेकै थियौँ। भोलि 11 बजे स्थायी समितिको बैठक बस्यौँ। त्यहाँ छलफल गरेर व्यवस्थित ढङ्गले एउटा प्रस्ताव पारित गऱ्यौँ, वक्तव्य लियौँ र जनताका बीचमा जाउँ भन्ने भयो। त्यही अनुसार 11 बजेको बैठक र वक्तव्यको तयारी चलिरहेको बेला 8 बजेतिर माधवजीको फोन आयो। हाम्रो भित्र विभिन्न मत देखा परे, जटिलता देखा पर्यो। मैले केही साथीहरूसँग छलफल गर्नुपर्ने भयो। यतापट्टिको स्थायी समितिको बैठक बस्नु पर्ने भयो। त्यसकारण 11 बजे स्थायी समितिको बैठक नभ्याइने भयो। त्यसमा मैले धेरै आशंका गरिन, सायद कसरी जाने भन्ने बारेमा होमवर्क गरेर आउन खोज्नु भयो होला भन्ने लाग्यो। माधवजी पार्टीको अर्को अध्यक्ष भइसक्नु भएको थियो। उहाँले 1-2 घण्टामा समय भनेपछि 1-2 भन्दै 3 बजे पुर्याइयो। त्यसपछि उहाँहरू छलफलमा गर्नुभयो र आउनुभयो। माधवजीले मलाई अलग्गै भन्नुभयो, अदालतले निर्णय गरिसक्यो, यसलाई मान्दैनौ भन्दा झन् जटिलता पैदा हुन्छ। माओवादी केन्द्र पनि भइसक्यो, एमाले पनि भइसक्यो। हामी एमाले नै भएर जाने, त्यसभित्र सङ्घर्ष गर्ने भयौँ। माधवजीले मलाई तल अलग्गै यस्तो सुनाइसकेपछि म भावुक भएँ, अलिक स्तब्ध पनि भएँ। तपाईँहरूको यो फाइनल हो? मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभयो, फाइनल हो। यसमा सबैको सर्वसम्मत कुरा भयो। त्यसपछि त्यही कुरा राख्नुस् न त बैठकमा भनियो। उहाँहरूसित बैठकमा गइयो। त्यहाँ माधवजीले त्यही कुरा राख्नुभयो। खास गरी नारायण काजी कमरेडले यो गर्नै हुन्न, 1-2 दिन पर्खौँ, अहिले यसरी जान हुँदैन भनेर अलिक जोड दिइरहनु भएको र अरू साथीले पनि भनिरहनु भएको थियो। तर उहाँहरूले सोचे सल्लाह गरे र अब हामी एमाले नै हुनुपर्छ, यतापट्टि भयो भने माओवादी भए भनिदिन्छन्, झन् अप्ठ्यारो पर्ने हुन्छ भन्ने निष्कर्षसहित आएपछि स्थिति अर्कै ठाउँमा गयो। माओवादी मात्रै मिल्ने त त्यसपछि हामी माओवादी केन्द्रकै रूपमा अगाडि बढ्नुपर्ने अवस्था रह्यो। तर पनि माधव कमरेडहरूसँग सहकार्य गरिराख्ने नै हो, छलफल गरिराख्ने नै हो, मिल्ने विषयमा मिल्दै जाने हो र भोलि फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध र पार्टीलाई एकताबद्ध गर्न वातावरण बनाउने हो भन्ने खालको समझदारी त्यहाँ थियो। त्यसपछि हामी माओवादी सङ्गठनतिरै फर्क्यौँ। उहाँहरू एमालेमै जानुभयो। त्यहाँ पनि उहाँहरू आफ्नै ढङ्गले सङ्घर्षमै हुनुहुन्छ, त्यो स्थिति देखिन्छ। तर यहाँ हामीले गल्ती गऱ्यौँ भनेर पश्चाताप गर्नुपर्ने कहीँ पनि ठाउँ म देख्दिनँ। हामीले कमजोरी गऱ्यौँ, पहिलो त कहाँ कमजोरी गऱ्यौँ र आउँदा दिनहरूमा सच्याएर कसरी जाने भन्नेमा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मेरो निष्कर्ष छ। दोस्रो, अब यो हुँदो रहेनछ। एमालेसँग एकता गरेर टिकेन। माधवजीहरूले पछि राजीनामा दिने भनेपछि
पनि के भयो नहुने रहेछ। अब माओवादी मात्र मिल्नु पर्ने रहेछ। जनयुद्धमा सहभागी भएकाहरूलाई छिटो मिलाउनु पर्ने रहेछ। उनीहरूसँग मिल्न केही कमरेडहरूले अलिक बढी त्यस्ता सुझाव मलाई पठाउने पनि गर्नु भएको छ। बाहिर मिडियामा धेरै समर्थक शुभचिन्तकहरूको पनि सुनिरहेको छु। अब माओवादी मात्र एकता हुनुपर्छ। अझ त्यसमा पनि जनयुद्धमा सहभागी भएकाहरू पहिला एक हुनुपर्छ भन्ने टीका टिप्पणी भएका छन्। मेरो विचारमा त्यो सोचाइ जो साथीहरूले इमान्दारितापूर्वक एउटा पृष्ठभूमिलाई आधार बनाएर भावनात्मक विचार गरेर भावनामा आएर इमान्दारितापूर्वक भन्नुभएको छ, उहाँहरूप्रति म कुनै टिप्पणी गर्दिनँ। हो, हामीले सबैलाई साथ दिने हो, तर आजको वर्ग सङ्घर्ष, आजको वैचारिक राजनैतिक सङ्घर्षको आवश्यकता, परिमार्जनको आवश्यकता जे भन्नुहोस्, त्यसलाई हेर्दा माओवादी मात्र एक भयो भने त्यो त्रुटिपूर्ण रगन्ती हुन्छ भन्ने छ मेरो। हामीले त्यसो भन्नु हुँदैन माधवजी। माओवादी हिजो जनयुद्धमा सहभागी भएकै मध्ये आज एक थरी साथीहरू 7 जना मन्त्री तपाईँ आफैले देखेकै छौँ माओवादी नै थिएनन् र थिए। अझै माओवादीका पनि चानचुने खालका भएका भए पनि हुन्थ्यो। धेरै वरिष्ठ खालकै थिए। के हुँदो रहेछ त? के भयो त? हिजो हामीले जति उपलब्धि छन् तिनीहरूलाई संस्थागत गरौँ र बाँकी अरू उपलब्धिका लागि लड्यौँ भन्दा हामी विभाजित भएका हौँ। के कारणले गर्दा भयो? को प्रमुख दोषी हो? कसको कारणले विभाजित भयो? कुन विचार र प्रवृत्तिले गर्दा हामीले नजिकबाट हेरेका छौँ? त्यसकारण माओवादी एक हुनुपर्छ भन्ने भावना राख्ने साथीहरूप्रति मेरो कुनै गुनासो छैन, टिप्पणी आलोचना पनि होइन। तर मार्क्सवादी दृष्टिकोण, वर्ग सङ्घर्षको आजको आवश्यकताको दृष्टिकोण र आजको देशको राजनैतिक आवश्यकताको दृष्टिकोणले हेर्दा त्यो सोचाइ साह्रै सानो र सङ्कीर्ण सोचाइ हुन जान्छ। हामीले एकताको झन्डा उठाउनै पर्छ, त्यो ठिक छ। हामीले कम्युनिस्ट आन्दोलनकै झन्डा एकताको उठाउनु पर्छ। हामीले बृहत कम्युनिस्ट आन्दोलन निर्माणकै झन्डा उठाउने हो। यो अब वा त्यो गुटसँग एकता गरेपछि हुन्छ भन्ने ठान्ने सोचाइले हामीलाई काम दिँदैन। त्यसकारण मैले के भन्ने गरेको छु भने हामीले कम्युनिस्ट आन्दोलनको एकताको कुरा गर्ने हो। त्यसमा जो हामीसँग इस्युमा नजिक छन् तिनीहरूसँग अलिक छिटो सहज ढङ्गले एकता होला। अहिले पनि केपीको लोकतान्त्रिक निरङ्कुश स्वेच्छाचारी कदमको विरुद्ध एक हुने सबै कम्युनिस्ट आन्दोलनका समूहलाई कोहीसँग कार्यगत एकता, कोहीसँग मोर्चा, कोहीसँग पार्टी एकताको आधार बनाउने गरी जानु सही हुन्छ। राष्ट्रिय स्वाधीनताका लागि बृहत एकता। त्यसकारण हामीले कम्युनिस्ट आन्दोलनको एकताको झन्डा उठाउने हो, माओवादी मात्रको एकता होइन। आजको परिस्थितिले त्यसलाई मान्दैन। ठिक छ, माओवादी आन्दोलनमा लागेकाहरू एकतामा आउने, प्रतिक्रियावादीहरूका विरुद्ध सङ्घर्षमा आउने र मिलेर जाने कुरा खुसीको कुरा हो। मैले जहिले पनि त्यो अपिल गरेको छु। तर कम्युनिस्ट आन्दोलनको नेतृत्वको हैसियतले र आज दिनको वर्ग सङ्घर्षको, क्रान्ति सङ्घर्षको कुर्सीमा म बसेको छु र त्यसको पीडाको स्थितिबाट हामी गुज्रिएका छौँ। यसरी हेर्दा हामीले कम्युनिस्ट आन्दोलनको एकताको झन्डा उठाउने हो, यो वा त्यो गुटसँग मात्र एकताको कुरा होइन। त्यसो गर्दा माधव नेपाल, झलनाथ खनालसँग मात्र होइन, केपी ओलीको भ्रममा भएका अरू थुप्रै साथीहरू त्यहाँ छन्। तिनीहरूलाई पनि हामीले एकतामा ल्याउने कोसिस गरिरहनुपर्छ र माओवादी आन्दोलनको पृष्ठभूमि भएका साथीहरूसँग पनि हामीले एकताको कोसिस गरिरहनुपर्छ। हामीले ठुलो छाती बनाएर मार्क्सवादी दृष्टिकोण अनुसार ठुलै एकता, ठुलै आकाङ्क्षा, ठुलै झन्डा एकताको उठाउने हो, सानो होइन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको प्रमुख वाहकको रूपमा भूमिका खेल्यौँ। सबै उत्पीडित जाति, क्षेत्र, वर्ग, लिङ्ग जसको समावेशिता र समानुपातिकताका निमित्त सबैभन्दा बढी हामी लड्यौँ, उनीहरू सबै र हिजो शान्ति सम्झौता पक्षधर र लोकतन्त्र पक्षधर सबै शक्तिलाई एकताबद्ध गर्ने कुराहरूलाई बिल्कुलै हामीले नजिरअन्दाज गर्न हुँदैन। उनीहरूलाई राष्ट्रिय एकताको निमित्त हामीले
के नेपाली कांग्रेस, के जनता समाजवादी पार्टी, के अरू साना ठुला पार्टी शक्तिहरू सबै जाति क्षेत्र समुदाय सबैलाई एकताबद्ध गर्ने गरी राष्ट्रिय एकताको झण्डा नै हामीले उठाउनुपर्छ। राष्ट्रिय स्वाधीनताकै झण्डा उठाउनुपर्छ। हामीले जनतावादी क्रान्तिका मूलभूत कार्यभार आधारभूत पक्ष पुरा भए भन्दै गर्दा राष्ट्रिय स्वाधीनताको पक्ष चुनौतीपूर्ण छ भन्ने बिर्सन हुँदैन। हामीले सामन्तवादमाथि राजनैतिक अनुरूपले आधारभूत रूपमा विजय हासिल गरेपछि हामीले वैदेशिक हस्तक्षेपका विरुद्ध विजय हासिल गरिसकेका छैनौँ। त्यसकारण राष्ट्रिय एकता राष्ट्रिय स्वाधीनताको पक्षमा सबै जातिको एकताको पक्षमा पनि हामीले अगाडि बढेर झण्डा उठाउनै पर्छ। हामीले सानो चित्त गरेर त्यसले हामीलाई त्यसो भन्यो उसले यसो भन्यो भन्ने आधारमा वा एकछिन यो नेता रिसायो ऊ नेताले के टिप्पणी गर्यो भन्ने आधारमा निर्णय गर्नु हुँदैन। हामीले त बृहत्तर राष्ट्रिय हितलाई हेरेर अहिले संविधानको पक्षमा उभिने, संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिने, शान्ति सम्झौताको पक्षमा उभिने, समानुपातिक समावेशिताको पक्षमा उभिने र केपी प्रवृत्ति निरङ्कुश र प्रतिगमनकारी छ भन्ने सबै शक्तिलाई लिएर जानुपर्छ। त्यसपछि मात्र हामी कम्युनिस्ट आन्दोलनको पनि नेतृत्व गर्न सकिन्छ। उतार चढावहरू जतिसुकै आए पनि अब आफ्नै खुट्टामा उभिनुपर्छ। त्यसो भए अब हाम्रा प्राथमिकता के भन्ने आउँछ। अहिले घटनाक्रमले के देखायो भने हामीले आफ्नो विचार, आफ्नो राजनैतिक मूल्य मान्यतालाई, आफ्नो सङ्गठनलाई, आफ्नो संस्कार र आचरणलाई राम्रो बनाउनु पर्छ। हाम्रो आफ्नै विचारलाई अझ परिमार्जन गर्ने, मेहनत गर्ने, राजनैतिक कार्यदिशा विकसित गर्न मेहनत गर्ने, सङ्गठनलाई व्यापक र सुदृढ गर्न बल गर्ने अनि जनयुद्ध या जनआन्दोलनको बेलामा हामीलाई साथ दिएका शक्तिहरूसँगको सम्बन्धलाई विशेष रूपले लिने, हाम्रा शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्गहरूसँगको सामिप्यता, उनीहरूलाई सहयोग गर्ने कुरालाई प्राथमिकतामा राख्ने, हाम्रो जनआधारलाई सुदृढ गर्ने र आफ्नै खुट्टामा उभिने गरी सोच्नुपर्छ। आफ्नो सङ्गठनलाई बलियो बनाउने, आफ्नै जनआधारलाई सुदृढ बनाउने, हामीलाई यहाँसम्म ल्याउन त्याग बलिदानको कीर्तिमान कायम गरेका जनसमुदाय र आन्दोलनका सहभागीहरूको सम्बन्धलाई सुदृढ बनाउने कुरालाई पहिलो प्राथमिकता दिनै पर्छ। अहिले हामीले निकाल्ने निष्कर्ष नै यही हो।